हेलो एभ्रिवान, आज चाहिँ म तपाईँहरूलाई भ्यालु फ्याक्टराइजेसनको एउटा न्युमेरिकल लिएर आएको छु, जुन चाहिँ हाम्रो पास्ट क्वेसनमा जहिले सुन्ने क्वेसन है त। टपिक लेखौँ भ्यालु फ्याक्टराइजेसन। भ्यालु फ्याक्टराइजेसन भ्यालु फ्याक्टराइजेसन यो हाम्रो लगभग जहिले सुन्ने स्योर क्वेसन है त। ब्रो क्वेसन लेखौँ, गिभन क्वेसन लेखौँ 10x प्लस वाई प्लस जेड इक्वल टु 2x छ। त्यस्तै गरी अर्को छ हाम्रो 2x प्लस 10y प्लस जेड इक्वल टु 13 छ। त्यस्तै गरी अर्को भनेको हाम्रो x प्लस y प्लस 5z इक्वल टु 7 छ है त। यसलाई मैले क्वेसन आए माने, यसलाई डबल आए माने र यसलाई ट्रिपल आए माने र यसलाई मैले चाहिँ मेट्रिक्स फर्ममा लेखेँ है त। नाउ above equation return as return r equation return as गर्दा हाम्रो a भनेको के छ भन्दाखेरि a भनेको 10 1 1 2 10 1 2 10 1 र 1 1 5 छ है त। यो हाम्रो a भयो। त्यसपछि हाम्रो x भनेको x y z भइहाल्यो, x y z। त्यस्तै गरी अर्को भनेको b भनेको हाम्रो के छ भन्दा 12 13 7 छ है त। यो चाहिँ हाम्रो के हो, a x b भयो। a x b यसको चाहिँ हाम्रो यो भनेको l हो, द्याट इज a इक्वल टु l भइहाल्यो। l यसको चाहिँ हाम्रो l को हाम्रो सम्झिनु पर्छ। लेट l भनेको हाम्रो के छ भन्दाखेरि हाम्रो l भनेको के छ भन्दाखेरि हाम्रो 1 1 0 0 अनि त्यो चाहिँ आएर L21 यो भनेको L31 यो भनेको हाम्रो के हुन्छ, यो भनेको 1 0 यो 1 1 3 2 चाहिँ हाम्रो L को L तपाईले यो चाहिँ सम्झिनु पर्ने हुन्छ है त। त्यसै गरी अर्को हुन्छ हाम्रो U को भ्यालु। U को भ्यालु के हुन्छ भन्दाखेरि हाम्रो यो भ्यालु हुन्छ तपाईको 2 1 1 2 1 2 2 1 3। त्यस्तै गरी यो अपर ट्रायंगल बनाउने हो, द्याट इज 0 0। यस्तो ट्रायंगल यहाँ 0 यो चाहिँ 2 2 2 3 यो 3 3 चाहिँ हाम्रो यो भ्यालु तपाईले सम्झिनु पर्ने भयो। a इक्वल टु l l को भ्यालु तपाईले याद गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हाम्रो u को भ्यालु पनि तपाईले के गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ नाउ a इक्वल टु l अनि चाहिँ l को a को भ्यालु कति भन्दाखेरि हाम्रो 10 1 1 10 1 1 2 10 1 2 10 1 2 10 1 र 1 5 1 1 5 भइहाल्यो। इक्वल टु l भनेको भन्दा हाम्रो l भनेको 1 0 0 हो। अनि अर्को भनेको l21 1 0 अनि अर्को भनेको l31 l32 अर्को भनेको 1। यो चाहिँ हाम्रो के हो, a इक्वल टु l l भनेको आइसक्यो। अनि अर्को u भनेको हाम्रो के भन्दा u11 u12 u13 0 u22 u23 त्यसै गरी 0 0 u33 भयो। यो चाहिँ हाम्रो a इक्वल टु l भयो। a इक्वल टु l भ्यालु पुट गरेपछि हामीले के गर्नुपर्छ भन्दा क्रस मल्टिप्लिकेसन गर्नुपर्छ, द्याट इज 10 को 10 1 1 2 10 1 द्याट इज 1 1 5 गरेपछि हाम्रो u इन्टु v मा के अरे u इन्टु u गर्दा u11 u11 प्लस u प्लस गर्दा un मात्र भयो। अर्को भनेको के हुन्छ भन्दाखेरि u इन्टु u1 इन्टु u1 इन 1 इन्टु u12 गर्दाखेरि u12 प्लस u0 0 u0 हेलो u गर्दा u 0। त्यसै गरी अर्को भनेको 1 इन्टु u13 गर्दा u13 0 इन्टु u 0 u इन्टु u 0। त्यसै गरी u इन्टु l21 u11 भइहाल्यो। अनि अर्को भनेको u इन्टु u इन्टु u इन्टु u अनि l21 u12 प्लस u22 भइहाल्यो u इन्टु u जोड्ने अनि त्यो चाहिँ u बाट जोडेर यो यति आयो। त्यसै गरी l21 इन्टु 13 गर्दाखेरि l21 u13
प्लस अर्को गर्दाखेरि u23 आयो। त्यस्तै गरी तलको हाम्रो लास्टको l31 इन्टु u1 गर्दा l31 u11 आयो। त्यस्तै गरी u इन्टु 0 u इन्टु 0 आयो। त्यस्तै गरी अर्को कोलममा चाहिँ l31 u12 प्लस हाम्रो l32 u22 भइहाल्यो। अनि त्यो लास्टमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि l31 u13 प्लस l32 u23 प्लस u33 चाहिँ हाम्रो के भयो मेट्रिक्स भयो है त। यो चाहिँ हाम्रो एलयु भयो। अब एलयु पछि हाम्रो के गर्ने कम्पेयरिङ गर्ने। u1 भ्यालु 10 आयो, u12 भ्यालु 1 आयो, u13 भ्यालु 1 आयो र त्यसरी हाम्रो l21 u1 भ्यालु 2 आयो र हामीलाई युएन भ्यालु पहिले माथि थाहा हुन्छ। यसरी नै यो सबै कम्पेयर गरेर तपाईले यहाँबाट ए र यु भ्यालु निकाल्न सक्नुहुन्छ। त्यो कम्पेयरिङ कुनै गर्दाखेरि u11 को भ्यालु कति आयो 10 आयो, u12 को भ्यालु 1 आयो। त्यस्तै गरी u13 भ्यालु कति आयो 1 आयो त। 1 आएपछि अर्को भनेको l21 u11 को भ्यालु 2 छ भने हाम्रो l21 को भ्यालु कति आउँदा 2 बाइ 10 u1 भ्यालु 10 छ अर्थात हाम्रो 0.2 आयो। 0.2 आइसकेपछि अर्को हुन्छ हाम्रो l21 u12 प्लस u22 गर्दा हाम्रो 10 छ। यहाँबाट चाहिँ हाम्रो के आउँदाखेरि l21 भ्यालु 0.2 इन्टु u12 भ्यालु 1 थाहा छ प्लस u22 भ्यालु कति आउँदाखेरि थाहा छैन इक्वल टु 10। यहाँबाट हाम्रो u2 भ्यालु कति आयो u22 भ्यालु कति आउँदाखेरि u2 भ्यालु 9.8 आयो त। यो आइसकेपछि अर्को हुन्छ हाम्रो l31 अर्को हुन्छ तपाईलाई हामीले l31 u11 इक्वल टु 1 हुन्छ। द्याट इज l31 भनेको 1 बाइ 10 द्याट इज 0.1। त्यस्तै गरी अर्को हुन्छ अल्सो त्यस्तै गरी अर्को हुन्छ l21 u13 प्लस u23 भनेको 1 र यहाँबाट हाम्रो कति आउँछ भ्यालु फ्लप गर्दा u23 भ्यालु कति आउँछ भन्दाखेरि 0.8 आयो। 0.8 आइसकेपछि अनि अर्को हुन्छ हाम्रो l21 आइसक्यो l31 को l31 u12 आयो l31 u12 गर्यो। अब l31 u12 l31 u12 प्लस 32 l32 u22 इक्वल टु 1 द्याट इज 1 आयो त। l31 भनेको भ्यालु हामीलाई कति आछ भन्दाखेरि l31 भ्यालु 0.1 u12 भ्यालु कति आयो 1 प्लस l32 हामीलाई आछ l32 निकाल्ने इन्टु u22 भनेको 9.8 इक्वल टु 1 सबै गर्दा यहाँलाई l32 भनेको आउँदा 0.091 चाहिँ हाम्रो के आयो यसो भ्यालु आयो। र त्यसपछि हामीले निकाल्ने हुन्छ u3 निकाल्नु पर्यो। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि l31 हाम्रो यो र यो कम्पेयर गरेर चाहिँ तपाईले 05 बाट तपाईले के पाउन सक्नुहुन्छ भन्दाखेरि 0.1 इन्टु 1 प्लस 0.09 इन्टु 0.8 प्लस u33 इक्वल टु 5। यहाँ चाहिँ मैले सिधै भ्यालु राखिदिएँ है त। l31 भ्यालु आइसक्यो u13 आइसक्यो l32 आइसक्यो u23 आइसक्यो u33 आएको छैन गर्दैन मैले इक्वल टु 5 गर्दा तपाईलाई u33 भ्यालु 4.828 चाहिँ तपाईलाई के आयो यसको सोलुसन आयो त। क्या यो उसको ए र यु को चाहिँ भ्यालु आयो त। त्यसै गरी ए र यु भ्यालु आइसकेपछि हामीले नाउ गरौँ l को भ्यालु कति आयो भन्दा l भ्यालु माथि लगाउँदाखेरि 100 अनि l21 को 0.2 l31 को 0.1 यो त 1 छ भ्यालु यो चाहिँ 0 भ्यालु यताको 1 छ यताको चाहिँ कति 0.01 0.09 आयो त। यो तपाईको l को भ्यालु आयो। l को भ्यालु आइसकेपछि u को भ्यालु कति आयो भन्दाखेरि u को भ्यालु तपाईलाई 10 आयो 10 1 1 आयो। त्यसै गरी 0
9.8 यो भेल्यु थियो र यो भेल्यु त u1 भेल्यु कति आएको u1 भेल्यु कति भन्दाखेरि u1 भेल्यु अन्त चाहिँ ठिक छ 9.8 आयो अनि 0.8 0.8 अनि अब भनेको 00 4.828 छ तिम्रो तपाईको ए र a इक्वल टु l मा चाहिँ तपाईको l र u भेल्यु आएपछि हामीले के गर्नु भन्दाखेरि हामीलाई थाहा छ ax भनेको b हो a भनेको lu दैट इज lux इक्वल टु b us लाई मैले के भने लेट us लाई मैले के भने b माने है त us लाई b मानिसकेपछि मैले us लाई b मानिसकेपछि मैले के भने u b इक्वल टु ux b इक्वल टु us माने है त u को भेल्यु कति भन्दाखेरि b इक्वल टु ux माने दैट चाहिँ अब यो केसमा गर्दाखेरि प्राथमिक क्वेशन आयो है त सुरुमा ax इक्वल टु b माने lux इक्वल टु a भनेको lux इक्वल b माने र us लाई b माने भने lv इक्वल टु के हो b भयो है त l को भेल्यु भनेको त्यहाँ भन्दाखेरि 100 0.210 0.10.091 1 गरे l को भेल्यु b को भेल्यु मैले v1 v2 v3 माने दैट इज v1 v2 v3 माने त्यस्तै गरी अर्को b भेल्यु त मैले दिएको छु क्वेशनले b भेल्यु कति दिएको छ भन्दाखेरि 12 b भेल्यु तपाईलाई 12 13 7 12 13 7 12 13 7 आयो र यो क्वेशन सल्भ गर्दा तपाईको v1 v2 v3 भेल्यु कति आउँछ भन्दाखेरि तपाईले यो सल्भ गर्नुभयो भने यो मेट्रिक्स सल्भ गर्नु भने v1 को भेल्यु तपाईलाई कति भन्दाखेरि 12 आउँछ v2 को भेल्यु तपाईलाई 10.6 आउँछ र v3 भेल्यु कति भन्दाखेरि 4.8354 आउँछ है त तपाईलाई आउँछ v1 v3 भेल्यु आइसकेपछि त तपाईले के गर्नु भन्दाखेरि vx आइसकेपछि तपाईले v इक्वल टु ux मा तपाईले के गर्नु पर्यो भेल्यु राख्नु पर्यो दैट इज अल्सो v इक्वल टु ux हैन त v को भेल्यु कति भन्दाखेरि 12 10.6 र 4.8354 इक्वल टु u भेल्यु कति भन्दाखेरि 10 11 10 11 त्यसरी 0 9.8 र त्यस्तै गरी अर्को 0 0 र 4.828 आयो अनि x भनेको त अब थाहा छ x y z र फेरि यो पनि सल्भ गर्दा यो इन्टु यो चाहिँ गरौँ है त 12 10.6 कसरी सल्भ गर्ने भन्दा चाहिँ यसरी सल्भ गर्नुपर्छ यो न पहिला पनि मैले अलि पढिन सिधै v1 v2 v3 भ्यालु हेरे यो कसरी गर्नु भन्दाखेरि 10 इन्टु यो अनि 10x भइहाल्यो के रे प्लस 1 इन्टु x गर्दा y गर्दा y भइहाल्यो 1 इन्टु 0 गर्दा 0 भइहाल्यो अनि तलको 0 को x 0 भइहाल्यो 9.8 y भइहाल्यो प्लस 0.8 z भइहाल्यो अन्त यो 0 इन्टु x 0 0 इन्टु y 0 4.828 0 भयो है त यो इक्वल टु यो इक्वल टु यो इक्वल टु गर्दाखेरि हाम्रो यहाँ z को भेल्यु 1 आउँछ z को आइसकेपछि भने यहाँ आइसकेपछि y को भेल्यु पनि 1 आउँछ र हाम्रो x को भेल्यु पनि 1 आउँछ सो हाम्रो यो के भयो यो चाहिँ हाम्रो यसको एन्सर भयो यो चाहिँ हामीले जहिले पनि सोध्ने क्वेशन हो यो यले फ्याक्टराइजेसन हाम्रो जहिले पनि सोध्छ र यो भन्दा पछाडी म तपाईहरुलाई गॉस इलिमिनेसन ल्याउने छु त्यति बेलासम्मको लागि गॉस इलिमिनेसन दुईटा हुन्छ पार्शियल पिभटिङ र कम्प्लिट पिभटिङ त्यो चाहिँ मैले एउटा भिडियोमा ल्याउने छु त्यति बेलासम्मको लागि गुड बाइ सी यू